पूर्वको टिस्टादेखि पश्चिमको सतलजसम्मको ग्रेटर नेपाल सम्भव रहेको छ। भारतीय विदेश मामिला विज्ञ एवं वरिष्ठ पत्रकार पुष्परञ्जनको यस्तो तर्क। नेपालमा यति बेला ग्रेटर नेपालको चर्चा चारैतिर छाएको छ। काठमाडौँका मेयर बालिन शाहले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेपछि देशभरका वडा अध्यक्षहरू एवं पालिकाहरूले पनि ग्रेटर नेपालको नक्सा आफ्नो कार्यकक्षमा टाँस्न थालेका छन्। त्यसैगरी सार्वजनिक सवारी साधनमा पनि ग्रेटर नेपालको नक्सा टाँसिन थालेका छन्। यही सन्दर्भमा भारतका एकजना विज्ञ पत्रकार एवं भारतीय विदेश मामिलाका विज्ञ पत्रकार पुष्परञ्जनले पूर्वको टिस्टादेखि पश्चिमको सतलजसम्मको ग्रेटर नेपाल सार्थक रहेको धारणा राखेका छन्। भारतको संसद भवनमा अखण्ड भारतको नक्सा राखिएपछि नेपालमा त्यसको चौतर्फी विरोध भइरहेको छ। त्यसैगरी अर्कातर्फ कालापानी लगायत भारतबाट अतिक्रमित नेपाली भूभाग फिर्ता ल्याउनु पर्ने माग जो तोडले नेपालमा उठिरहेको समयमा भारतका विदेश मामिला विज्ञ एक पत्रकारले पूर्वमा टिस्टा र पश्चिममा काङ्गडासम्मको ग्रेटर नेपाल सार्थक हुन सक्ने आधार प्रस्तुत गरेका छन्। EU एसिया न्युज नेटवर्कका दिल्ली स्थित सम्पादक एवं भारतका विदेश मामिला जानकार वरिष्ठ पत्रकार पुष्परञ्जनले भारतीय अखबार दैनिक ट्रिब्युनमा लेख मार्फत कालापानी विवादबारे आफ्नो दृष्टिकोण प्रस्तुत गरेका छन्। केही समय अगाडि प्रकाशित उनको लेखमा कालापानी विवादको इतिहास, ब्रिटिस भारत र नेपाल बीच भएको सुगौली सन्धि तथा नेपाल र भारत बीच सन् 1950 मा भएको मैत्री सन्धिलाई तिनको मर्म र उद्देश्य खुलाउने गरी व्याख्या गरिएको छ। 2 डिसेम्बर 1815 मा ब्रिटिस इन्डिया र नेपालका अधिकारी बीच सीमा विवाद समाप्त गर्नका लागि एउटा सन्धि भएको थियो, जसलाई सुगौली सन्धिको नामले चिनिएको छ। यो तथ्यलाई पनि उनले लेखमा सविस्तार व्याख्या गरेका छन्। उक्त सन्धि भएको 3 महिनापछि सन्धि कार्यान्वयनका लागि 4 मार्च 1816 मा नेपालको मकवानपुरमा नेपालका तर्फबाट चन्द्रशेखर उपाध्याय र ब्रिटिस इन्डिया कम्पनीका तर्फबाट जनरल डेभिड अक्टरलोनीले सन्धिका दस्तावेज एक अर्कालाई सुम्पिएको पनि लेखमा उल्लेख गरिएको छ। सुगौली सन्धि हुनुअघि पूर्वमा दार्जिलिङ र टिस्टा, दक्षिण पश्चिममा नैनीताल, पश्चिममा कुमाउँ र गढवाल, बसहर जस्ता क्षेत्र नेपालको अधीनमा रहेको पनि लेखक पुष्परञ्जनले स्वीकार गरेका छन्। यी क्षेत्रलाई नेपालले 2.5 दशकको अवधिमा विभिन्न समयमा भएका युद्ध मार्फत जितेको र सुगौली सन्धिपछि नेपालले ती भूभाग फिर्ता गरेको उनको भनाइरहेको छ। यसको बदलामा ब्रिटिस इन्डियाले नेपाललाई मेचीदेखि पिथौरागढसम्म तराईको लामो फाँट सुम्पिएको जिकिर गर्दै उनले कपिलवस्तुको ठुलो हिस्सा र पूर्वमा मिथिलाञ्चलको प्रशस्त उब्जाउ भूमि पनि नेपालले प्राप्त गरेको लेखेका छन्। तर यतिले पनि नेपालको पेट भरिएन। उनले लेखेका छन्, सदियौं बितिसकेपछि सुगौली सन्धिका तमाम शर्तमाथि नेपाल कम्युनिस्ट पार्टीका नेताहरूले किन्तु परन्तुको राजनीति गर्न थाले। त्यसो त भारतीय पत्रकार पुष्परञ्जनले उक्त लेखमा नेपालले कालापानीमाथि दाबी गर्न नमिल्ने आशय पुष्टि गर्ने उद्देश्यसहित आफ्ना तर्क र आधार प्रस्तुत गरेका छन्। तर लेखको अन्त्यमा उनले अघि सारेको तर्कमा नेपालले ब्रिटिस भारतसँग सुगौली सन्धि मार्फत गुमाएको भूभाग समेत फिर्ता पाउन सक्ने आधार घुमाउरो शैलीमा प्रस्तुत गरेका छन्। नेपालका विभिन्न विज्ञले विभिन्न नेपाली अखबारमा लेखेका लेखलाई समेत उद्धृत गर्दै उनले नेपालको योजना तर्कबारे पनि आफ्नो लेखमा चर्चा गरेका छन्। यस क्रममा उनले त्रिभुवन विश्वविद्यालयका प्रोफेसर ज्ञानेन्द्र पौडेलले सन् 2013 मा प्रकाशित गरेको एउटा रिसर्च पेपरलाई पनि लेखमा उद्धृत गरेका छन्। पौडेलले भारतसँगको सीमा विवादलाई सुल्झाउन संयुक्त राष्ट्रसङ्घको समेत मद्दत लिन सकिने तर्क गरेको जिकिर पुष्परञ्जनले लेखमा गरेका छन्। उनले लेखेका छन्, यसबाट प्रश्न हुन्छ कि नेपालका थिङ्क ट्याङ्क पहिलादेखि नै एउटा खतरनाक उद्देश्यको पृष्ठभूमि तयार पारिरहेका थिए। पुष्परञ्जनले लेखमा नेपाली थिङ्क ट्याङ्कको यस्तो खतरनाक उद्देश्य क्षणभरमै ध्वस्त हुने तर्कको बलियो आधारका रूपमा सन् 1950 को सन्धिलाई अघि सारेका छन्। नेपाल भारत बीच भएको उक्त सन्धिको अनुच्छेद 8 मा यसअघि ब्रिटिस इन्डियासँग भएका जति पनि सम्झौता थिए ती सबै रद्द भएको मानिनेछ भनेर लेखिएका कारण उक्त सन्धि अनुसार नेपालले कालापानीमाथि दाबी गर्न नमिल्ने उनको तर्क रहेको छ। उनको तर्कमा पनि नेपाल फेरि ग्रेटर नेपालतर्फ फर्किन सक्ने आधार प्रतिबिम्बित भएको हो। सन् 1950 मा भएको नेपाल भारत सन्धिको अनुच्छेद 8 ले त्यसपछि ब्रिटिस इन्डिया र नेपाल बीच भएको सबै सम्झौतालाई रद्द गरिदिएको हो भने सुगौली सन्धि अन्तर्गत नेपालले ब्रिटिस इन्डियालाई फिर्ता गरेको भूभाग फेरि नेपालले किन फिर्ता नपाउने प्रश्न स्वाभाविक रूपमा उठ्छ।
लिपुले कालापानी विवादलाई उनले नेपालका राजनीतिक दलले उठाएका मुद्दामा सीमित गर्न खोजेका छन्। लेखमा एकातिर उनले सन् 1915को सुगौली सन्धिपछि नेपालले ब्रिटिस इन्डियालाई पूर्व पश्चिममा केही भूभाग फिर्ता गरेको र तराईमा केही फाँट हासिल गरेको चर्चा गरेका छन् भने अर्कातिर उनले हाल नेपालसँग विवादित भूभागबारे 1830 पछि मात्र आधिकारिक दस्तावेज तयार भएको जिकिर गरेका छन्। यस आधारमा 1830 अघि उक्त भूभाग नेपालको अधीनमा रहेको बुझ्न सकिन्छ। 1950 को सन्धिले त्यसअघिका सम्झौतालाई रद्द गरेको हो भने 1830 को नक्सामा गाभिएका भूभागलाई भारतले अझै आफ्नो भनेर कसरी दाबी गरिरहेको छ भन्नेतर्फ लेखमा उनी मौन रहेका छन्।